NIC Asia presents Janta Janna Chahansan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by Garbai Dekhi Baliyo, Ugarba Simen. LIC Nepal, Jivan Rahada pani, Jivan Pashat pani. Suraksha garko, saath jivan garko. Astare pramdin ko parbarda naam, Marvel. 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा सपोर्टेड बाई युनिराइज होम अप्लायन्सेस बिगिनिङ अफ ह्याप्पिनेस आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर हुनुहुन्छ राठौरजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद आज गृहमन्त्रीले नेपाली काङ्ग्रेसलाई झापडा हान्नुभयो र काङ्ग्रेसका सबै नेतालाई नङ्गाइदिनु भयो र भस्सारको चाहिँ अब सबै फाइल खोलेर तपाईँलाई जेल हाल्ने घोषणा गर्नुभयो के नङ्ग्याउनु भयो उहाँले के नङ्ग्याउनु भयो हामीलाई तपाईँहरूको त आज के गरिदिनु भयो तपाईँलाई थाहा छ के गर्नुभयो भन्नु भन्नु त नकली भुटानी शरणार्थी प्रकरणमा आरजु देवबालाई छोडिदिनु भन्नुभयो टिकापुर जग्गा प्रकरणमा आरजु देउबा शेरबहादुर देउबालाई छोडिदिनु भन्नुभयो भगवान् थापालाई बाख्रा प्रकरणमा छोडिदिनु भन्नु भनेर हुन्छ अरू के के भन्नु भन्नुहोस् न के के उठाउनु गर्नु भनेर चिच्याएर कराएर धम्काएर हिजो पत्रकार हुँदाखेरि चाहिँ धम्काएर चाहिँ खाएको जस्तो हो होइन अहिले त देशको उप प्रधानमन्त्री हो गृहमन्त्री हो होइन अहिले पनि धम्काएरै खाने होइन उहाँ चाहिँ गृहमन्त्री हुन लागेको 100 दिन हुन लाग्यो होइन के देशमा राम राज्य स्थापना भयो होइन भगवान् माने होइन जनताले भगवान् मानेर उहाँलाई 2-2 चोटि त्यत्रो मत दिएर पठाएको होइन देशमा सुशासन कायम भयो तपाईँहरू सोध्नु न उहाँलाई गृहमन्त्री भन्नुभएको छ म कोहीसँग पनि सम्झौता गर्दिनँ त्यस्तो म जस्तो शक्तिशाली मान्छे कोही छैन त्यस्तो कुरा नगर्नुहोस् कङ्ग्रेस राणासँग डराएन राजासँग डराएन कम्युनिस्टसँग डराएन भनेपछि अहिलेका यी सानातिना पार्टीहरू जो चाहिँ धम्काएर चाहिँ गलत कुरा जनतालाई सम्प्रेषण गरेर ढाँटेर ठगेर दलाली गरेर आएका पार्टीहरूले हामीलाई सिकाउनु जरुरी छैन हामी कसैसँग डराउनु पर्ने परिस्थिति पनि तर तपाईँहरूको लागि त आज त इतिहासमा छ नि सबभन्दा ठुलो धक्का हो नि त के धक्का भयो के धक्का देशको गृहमन्त्रीले तपाईँहरूको पोल खोल्नुभयो सबै के पोल खोल्नुभयो उहाँले प्रमाणित गरेर देखाउनु पऱ्यो नि त के पोल खोल्नुभयो त्यसै पोल खोल्नु त त्यसै त अरूलाई आरोप लगाएर हुन्छ पहिलो कुरा त पहिलो होइन के भन्न त अब गाली गलौज गरेरै आएको हो होइन अरूलाई गाली गरेर अरूलाई प्रश्न गरेर आएको हो त आज उहाँमाथि प्रश्न उठ्दाखेरि उहाँले चाहिँ त्यसको चाहिँ के छ भने सफाइको बाटो किन क्लियर नगरेको होइन हामीले के ठुलो माग चाहिँ उठाएका छौँ एउटा संसदीय समिति एउटा छानबिन गर्नको लागि संसदीय उहाँको राजीनामा पनि मागेको छैन हिजो त चाहिँ के छ भने जनार्दन शर्माको राजीनामा मागे होइन जनार्दन शर्माले राजीनामा गरेर बाटो प्रशस्त गरिदिएको परिस्थिति होइन नेपाली कङ्ग्रेस जस्तो यत्रो लामो इतिहास भएको लोकतान्त्रिक पार्टीले संसदभित्र सहकारीको छानबिनको लागि रविजीमाथि उठेको प्रश्नको छानबिनको लागि एउटा चाहिँ संसदीय समिति गठन गर्नुपर्छ भन्दा के अपराध गर्यो कङ्ग्रेसले उहाँ निर्दोष हुनुहुन्छ भने छानबिन समिति बनाउन किन नदिएको त उहाँले अहिलेसम्म चिच्याएर हुन्छ कराएर हुन्छ छानबिन समिति उहाँ निर्दोष हुनुहुन्छ भने छानबिन समिति बनाउनु दिनु पऱ्यो नि त उहाँले त रोकिरहनु भएको छ संसद अवरोध उहाँले गरेर गराइरहनु भएको छ उहाँका कारण भइरहेछ त्यसैले चाहिँ यस्ता चाहिँ एउटा कोही बोलेर चिच्याएर कङ्ग्रेस जस्तो पार्टी चाहिँ सब खतम भयो बर्बाद भयो सिद्धियो कारवाही गरेर देखा भइगयो नि त होइन त्यसैले चाहिँ पहिला आफू ठिक हुनु पऱ्यो के बुझ्नु भएन ऋषिजी
पहिला आफू ठिक हुनु पर्यो अरू माथि। तर गृह मन्त्री त आज चोखिनु भयो नि त, हैन? संसदले बोल्न पाउनु भयो, बोल्नु भयो, बोल्दैमा चोखिन्छ? क्लीन चिट दिनु भयो तपाईले? कसरी क्लीन चिट? हामीले धेरै ठुलो, म त व्यक्तिगत रूपमा चाहिँ के अधिकार सम्पन्न चाहिँ समिति गठन गर्नुपर्छ भन्ने कुरा हो यो सहकारीको विषयमा। तर त हामीले धेरै ठुलो चाहिँ के छ माग पनि म उठाएका छैनौँ। एउटा संसदीय समिति बनाएर चाहिँ यो छानबिन गरेर जुन चाहिँ देशको उप प्रधानमन्त्री गृहमन्त्रीलाई लागेको आरोपलाई चाहिँ क्लियर गर्नको लागि संसदीय समिति गठन गर्नुहोस् भन्दाखेरि के आपत्ति भयो? के ठुलो कुरा? किन चिच्याउनु पर्यो, कराउनु पर्यो, किन रुनु पर्यो? तर कङ्ग्रेसका नेताहरूको रोदन बाहिर आइसक्यो। गगन थापाले पत्रकार सम्मेलन गरेर भनिसक्नु भयो, पत्रकार सम्मेलन त गर्नु पर्यो नि त, क्लियर आफ्नो पोजिसन क्लियर गर्नु परेन? हामीलाई संसदभित्र बोल्न दिएन त, बोल्न नदिएपछि संसद बाटो क्लियर गर्नु परेन चाहिँ किन रुनु पर्यो? तपाईँ चाहिँ म त चाहिँ गृहमन्त्री रुइरहेको देखिरहेको छु, तपाईँ हामीलाई सिद्ध्याए भन्नुहुन्छ? कसैले सिद्ध्याएर सिद्धिने पार्टी हो कङ्ग्रेस? त्यसैले तर कङ्ग्रेस भनेको भ्रष्टाचारको पार्टी भनेर उहाँले त सङ्केत गर्नुभयो नि, उहाँले भनेर हुन्छ? उहाँ आफै चाहिँ के छ भने हिजो त चाहिँ डबल नागरिकता डबल पासपोर्टदेखि लिएर चाहिँ के छ भने अहिले यत्रो सहकारी काण्डमा उभएको मुछिएको मान्छेले चाहिँ हामीलाई दोष लाउने, अरूलाई गाली गरेर बचिन्छ? पहिले क्लियर गरे भइगयो त, उहाँ राम्रो मान्छे बनेर देखा भइगयो, जनताले विश्वास गरेका छन्, भरोसा गरेका छन्, राम्रो मान्छे भएर प्रमाणित गरे भइगयो नि त, हामीले रोकेका छौँ। तर उहाँले त काङ्ग्रेस महामन्त्री गगन थापालाई के भन्नुभयो थाहा छ? विदेशीको एजेन्ट भन्नुभयो? होइन, अब उहाँले भनेका नेताहरूले छ नि, त्यो सूचना बेच्छन्, प्रमाणित गर्नु पऱ्यो के? होइन, मैले तपाईँलाई अहिले विदेशीको एजेन्ट भयो भनेर हुन्छ? प्रमाणित गर्नु पऱ्यो के? देशको उप प्रधानमन्त्री जस्तो मान्छे, गृहमन्त्री जस्तो मान्छेले मैले के बोल्ने, के बोल्नुहुन्छ हुन्न भन्ने कुराको ज्ञान छैन। म त उहाँ त अहिले पनि पत्रकारै भए जस्तो लाग्छ। उहाँ उप प्रधानमन्त्री भएको, दुई दुईचोटि उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको त उहाँले अनुभूति गर्नुभएको छैन। हामी 40 वर्षको राजनीतिक जीवन, हामीले यत्रो लामो सङ्घर्ष गऱ्यौँ देशको लागि, जनताको लागि, खोइ हामी त सडकमै बसिरहेको छौँ त अहिलेसम्म। कुनै रगत बगाउनु परेन, त्यसमा संसदमा आउनको लागि भने भन्नुभएको छ, ठिक छ? तपाईँले त रगत बगाउनु, सुन्नु न, उहाँ भाग्यमानी हो, हामीले आफ्नो जीवन बितायौँ लोकतन्त्रको लागि, देशको लागि, होइन चाहिँ जीवन बितायौँ, शहीदहरूले रगत बिताए, उहाँ त भाग्यमानी हो, अरूलाई गाली गरेर सजिलैसँग आउनु भएको छ, जनताले विश्वास गरेका छन्, पत्या छन्, त्यो भाग्य हामीसँग भएन, त्यो भाग्यको अवसर हामीले पाएको छैनौँ। त्यसैले चाहिँ के छ भने उहाँले अरूलाई गाली गलौज गर्नुभन्दा पनि उहाँले चाहिँ बाटो खुला गर्नु पऱ्यो के? संसदीय समिति चाहिँ के छ भने गठन गरेर चाहिँ संसदलाई अगाडि बढाउन दिनु पऱ्यो र बजेटलाई ल्याउन दिनु पऱ्यो। देशलाई जसरी ठप्प उहाँले बनाइराख्नु भएको छ, उहाँले केही पनि गर्नुभएको छैन भनेपछि उहाँ किन डराएको त, किन आत्तिएको? उहाँले डरले चाहिँ के छ भने त्यो कोठाभित्र थुनेको उसलाई चाहिँ के छ भने बिरालोले जलाइ पनि झम्टिन्छ भने जस्तो हो के तपाईँले भने कुरा? होइन, हामीले त त्यो पनि गरेका छैनौँ। हामीले त उहाँलाई नै काङ्ग्रेसको कार्यकालमा भएको सबै भ्रष्टाचारको फाइलहरू उहाँले खोल्छु भन्नुभएको छ, र सबै नेतामाथि छानबिन हुनुपर्छ, माथि मात्र होइन, गरे भएको नि धेरैले, तपाईँले सरकारी ठगी प्रकरण गृहमन्त्रीमाथि छानबिन गर्ने हो भने तपाईँहरू माथि पनि छानबिन गर्नुपर्छ भन्नुभएको छ। रोकेको छ काङ्ग्रेस सबै नेता छानबिनमा आउन त रोकेको छ, शेरबहादुर देउवालाई छानबिन गर्ने, आरजु देउवालाई छानबिन गर्ने, होइन तपाईँ नेतामाथि त्यसरी आरोप नल कसले रोकेको छ? गृहमन्त्रीले भन्नु भएन? होइन, उहाँ गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, कसले रोकेको छ त्यसै मान्छेलाई बदनाम गर्ने? यत्रो लामो इतिहास भएको शेरबहादुर देउवालाई चाहिँ बेइज्जत गर्ने? त्यो हैसियत औकात छ उहाँको, जे पाए त्यही बोल्ने? यत्रो लामो यत्रो लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको नेतालाई जे पाए त्यही बोल्ने? त्यसैले चाहिँ के छ भने उहाँलाई के हामीले रोकेका छौँ? गरेर देखा भइगयो नि। त्यसैले पहिलो कुरा उहाँले चाहिँ के छ भने संसदीय समिति बनाएर देश जुन अहिले चाहिँ के छ भने यो संसद अवरोध गरेर चाहिँ जसरी उहाँले चाहिँ देशलाई बन्धक बनाउनु भएको छ त्यो खोल्नु पऱ्यो के? तपाईँहरूले पनि भन्नु पऱ्यो, पत्रकारले पनि राम्रो सल्लाह दिनु पऱ्यो पुरानो तपाईँको पत्रकारलाई। हामीले त केही गरेका छैनौँ, हामीले त संसदीय समिति बनाउने हो भने तपाईँहरूमाथि पनि छानबिन गर्न तयार हुन्छ सबै, उहाँको भनाइ छ, मैले त काउन्टर दिनुभएको छ नि त, छानबिन गर्न सबैलाई गरौँ। कसले रोकेको छ त सबैमा छानबिन हुन्छ? कसले रोकेको छ? त्यो कुरा के छ भने संसदीय समिति पहिलोचोटि गठन हुँदैछ, पहिलोचोटि हो यो, अहिलेभन्दा योभन्दा पहिला संसदीय समिति गठन भएको छैन, योभन्दा पहिला चाहिँ मन्त्रीहरूले राजीनामा दिएका छैनन्,
उहाँलाई चाहिँ के छ भने पदको लोभले डरले कहिले संसदीय समिति गठन भएपछि मैले राजीनामा गर्नुपर्छ कि भन्ने उहाँलाई डर हो, त्रास हो। किन त्यस्तो पदको लोभ लालच गर्नुपर्ने? हामीले यत्रो लामो राजनीति गरेर हामीले यो मन्त्रीको लागि यति मरिहत्या गरे, तपाईँले देखिरहनु भएको छ, मरिहत्या हामीले गरेका छैनौँ कहिल्यै कहिल्यै चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ यत्रो किन होइन किन मन्त्रीको भनाइ छ अन्याय अत्याचार म सहन्न। कसले सहन्छ? सहनु भनेको छ भ्रष्टाचारलाई छोड्दिन, कसले नगर्नु भनेको छ? त्यही त मैले भने राम राज्य कायम भयो, देशमा राम राज्य आयो, देशमा सुशासन कायम भयो, भ्रष्टाचार नियन्त्रण भयो। म त के भन्छु भने यी कम्युनिस्टहरूलाई चाहिँ यिनीहरूले गर्ने केही होइनन्। केपी ओली जस्तो मान्छेले त त्यत्रो 2/3 अवसर पाउँदाखेरि चाहिँ केही पनि गर्नु भएन, जसको परिवार पनि थिएन। जुन चाहिँ के छ भने जति जुन अवसर केपी ओलीले पाउनु भएको थियो नि नेपालको इतिहासमा, 2/3 मेजोरिटी त नेपाली कङ्ग्रेसलाई पनि आएको हो, तर त्यति बेला राजा थिए, राजासँग सेना थियो। केपी ओलीसँग त सर्व शक्तिमान चाहिँ के छ भने प्रधानमन्त्री हुनुहुन्थ्यो, त करिब 2/3 मेजोरिटी भएको मान्छे, र चाहिँ सन्तान पनि थिएनन्, उहाँलाई लोभ लालच थिएन। किन चाहिँ यो गिरिबन्धुदेखि लिएर सारा कुरा आइरहेछ? आज गिरिबन्धुको कुरा किन आएन त नि? त्यसैले चाहिँ के छ भने कम्युनिस्टहरूलाई त म के भन्न, प्रचण्डजीबाट त केही हुनेवाला छैन। प्रचण्डजी केपी ओलीजीलाई चाहिँ म के भन्न चाहन्छु भने रवि लामिछानेलाई नै प्रधानमन्त्री बनाइदिनुहोस्। तपाईँले बनाउन खोजेको प्रधानमन्त्री बनाइदिनुहोस् न। आज रविजीले भन्नुभएन संसदमा भनेर सेवा देवालाई देखाएर भन्नुभयो भनेर, तपाईँले मलाई 1.5 वर्षको प्रधानमन्त्री अफर गरे होइन, सुन्नु न, त्यो मिति बाँकी छ कि छैन भनेर भन्नुभएको छ। पार्टीले निर्णय गरेर दिया छ, पार्टीले निर्णय गरेर दिया छ, त्यसै भन्ने कसले कहाँ कोठामा कुन कोठामा के भन्यो भने भरमा भन्ने। त्यसैले चाहिँ के छ भनेपछि म त के भन्छु भने यी कम्युनिस्टहरूबाट केही हुनेवाला छैन। अब रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिनुहोस् के, जनतालाई पनि प्रधानमन्त्री बनाउँदा सुन्नु न, जनतालाई पनि के छ भने भ्रम के छ भने भगवान् हो रवि लामिछाने, रवि लामिछाने आएपछि चमत्कार हुन्छ भन्ने थियो नि त। मैले अघि नै भने त देशमा राम राज्य स्थापना भयो ऋषिजी भने त भयो, भइरहेछ। तपाईँहरू पनि भन्नु न हामीलाई पनि, हामी त विगत हुँदा मैले राम्रो काम गरेको छु। के काम गर्नुभयो भन्नु नि त, के काम गर्नुभयो उहाँले? शान्ति सुरक्षाको प्रतिबद्धता कहाँ, शान्ति सुरक्षा भएको छ कहाँ, भएको छ कहाँ, भ्रष्टाचार नियन्त्रण भएको छ भन्नु नि त, हामी पनि सुनौ नि त। मैले भन्नु भएन बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरण कुरा गर्नु भएन, प्रकरणहरू त आइराख्छन् गइराख्छन्, बाल मन्दिरको जग्गा प्रकरणमा मैले समाजको कुरा मैले भन्नु भएन, त्यहाँका मान्छेलाई कारवाही गर्छु भन्नु भएन, उहाँले गरे हो र राज्यले कारवाही गर्छु भन्नु भएन, मैले धेरै घटना आज हैन छोड रहस्य घटना गर्नु भएको छ, छोड्नु न, त्यो कुरा गल्ती भएको छ, बदमासी भएको छ भने त्यसको छानबिन होला नि, त्यो चाहिँ त्यो त राज्यले गर्ला नि, आफ्नो प्रक्रिया त अपनाउला नि त, त्यसमा हामीले चाहिँ गर्नुहुन्न भनेर अवरोध गराएका छौँ के, चाहिँ हामीले कहीँ रोके रोक्न लागेका छौँ? हामी त सिर्फ के भनिरहेको छौँ भने रवि लामिछाने माथि उठेको प्रश्नको जवाफ जनताले पनि सुन्न चाहिरहेछन्। उहाँ चाहिँ के छ भने उहाँले केही पनि गर्नुभएको छैन, उहाँलाई चोखेको जनताले हेर्न चाहिरहेछन्। त्यही भएर उहाँलाई चोख्याउनको लागि हामीले संसदीय समिति गठन गर्नुहोस् भने, उहाँलाई निष्कलङ्कित बनाउनको लागि, निष्कलङ्कित बनाउनको लागि गृहमन्त्रीलाई चोख्याउनलाई त यो गठन गर्ने भने त संसद छानबिन समिति गठन गर्ने गृहमन्त्रीलाई चोख्याउने चोख्याउनलाई हो, सो त्यसरी सोच्नु न। तर अब गठन हुन सकेन, आज छ मति हुन सकेन, गठन हुन सकेन त हामीले त माने छैनौँ नि त, तपाईँले नमानेर के गर्ने? हिजो कार्यदल बनाउनु भयो, त्यो कार्यदलमा बस्नुभयो होइन, त्यो त हेर्नुहोस् के छ भने कुनै पनि समस्या आइ कार्यक्षेत्रमा सहमति हुन सकेन, क्युआरमा किन सहमति भएन भन्नुहोस् न? त्यही त, सहमति त सहमति त भएको छैन नि त, त्यो त किन सहमति भएन त, त्यहाँ चाहिँ के छ भने उहाँले भन्नु पऱ्यो नि त गृहमन्त्रीजीले के कारण चाहिँ सहमति हुन सकेन भनेर। उहाँ त कङ्ग्रेसलाई गाली गलौज गरेर चाहिँ के छ भने उहाँले आफ्नो भाषण सिद्ध्याउनु भयो कि, उहाँले चाहिँ आफ्नो चाहिँ आफूले के कुरा गरेका छ गरेका छैन प्रष्ट्या भइहाल्यो नि, हामीले किन गाली गलौज गर्नु पऱ्यो? हामीले बदमासी गरेका छौँ भने कारवाही गरे भइगयो, कसले रोकेका छ? हामीले रोकेका छौँ। त्यसैले चाहिँ यस्तो कुरा नगर्नुहोस् होइन किशोरजी,
प्रश्नहरू धेरै उठेको छ होइन, काङ्ग्रेसमाथि पनि धेरै जनताले प्रश्न गरेका छन्, नेताले प्रश्न गरेका छन्, कङ्ग्रेसले सुशासन दिन सकेन, कङ्ग्रेस भनेको भ्रष्टाचारीहरूको पार्टी हो भनेर बारम्बार बहस हुन्छ हाम्रो देशमा। तपाईँले हेर्नु भएको छ धेरै तथ्याङ्कहरू बाहिर आइरहेको छ, कङ्ग्रेसका धेरै नेताहरू छ नि भ्रष्टाचारीको रूपमा जेल पनि गए, सुन्नुहोस् है इतिहास साँच्चै छ, कतिपय नेताहरू जेलमा पनि परे। यहाँ सुन्नु न, भन्नु भन्नु भन्नुहोस्, तपाईँहरूले साँच्चै भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ, सुशासन दिन सक्नुहुन्छ? यहाँ सुन्नु न, कुरा के हो भने हामीले यो समाजको बनावटलाई बुझ्नुपर्छ के। हामी के गर्छौँ भनेपछि कुरा चाहिँ युरोप र अमेरिकाका गर्छौँ, हामी कहाँ बसेका छौँ भने दक्षिण साउथ एसियामा बसेका छौँ होइन, दक्षिण एसियामा हामी बसेका छौँ। हामीले कम्प्यारिजन कहाँ गर्ने हो भने भारतसँग, बङ्गलादेशसँग होइन, पाकिस्तानसँग, इभन चाइनासँग, के अरे चाहिँ के अरे, भारतमा भ्रष्टाचार छैन, चाइनामा भ्रष्टाचार छैन, बङ्गलादेशमा छैन, पाकिस्तानमा छैन, के चाहिँ हामी बस्छौँ साउथ एसियाको रिजनमा बस्छौँ, हामी चाहिँ युरोप र अमेरिकाको कुरा गर्छौँ। युरोप अमेरिका बन्नलाई कति वर्ष लाग्यो, त्यहाँको लोकतन्त्र अगाडि बढ्नलाई कति वर्ष लाग्यो, सब परिणाम आज 75 वर्ष भएको देश, लोकतन्त्र आएको देशमा के छ? भारतमा चाहिँ तपाईँ आजको भोलि, यहाँ नेपालमा चाहिँ आजको भोलि तपाईँ चाहिँ के छ भने सब चिज तथास्तु भएको जस्तो हेर्न चाहनुहुन्छ? कुन क्षेत्रमा भ्रष्टाचार छैन, कहाँ बदमासी छैन? भ्रष्टाचार भनेको पैसाको हिनामिना मात्र होइन, तर सबभन्दा बढी सत्तामा बस्ने पार्टी कङ्ग्रेस हो नि त। होइन, 62-63 को आन्दोलनपछि हामी होइन है, 62-63 को आन्दोलनपछि, त्यसरी लमसम कुरा नगर्नुहोस्। होइन, 32 वर्ष सम्बन्ध बढी तपाईँ होइन, 32 वर्ष, यहाँ सुन्नु न, 32 वर्षमा पनि 40 साल पछि सम्बन्ध बढी सत्तापछि पार्टी काङ्ग्रेस होइन, त्यो हिसाब गर्न कति वर्ष भयो हामी, कति वर्ष भयो भन्नुस् जनताले कति वर्ष। तर यहाँ सुन्नु न, आज यो देश यहाँसम्म पुर्याएको पनि कङ्ग्रेसले हो के, यहाँ आज जति तपाईँले विकास देख्नुहुन्छ त्यो कङ्ग्रेसले गरेको हो के, त्यो शिक्षाको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तपाईँ जुनसुकै क्षेत्रमा पनि तपाईँ आज जति विकास भएको देख्नुहुन्छ त्यो कङ्ग्रेसले गरेको हो। त्यसैले चाहिँ के छ भने नराम्रा कुरा मात्र गर्ने, तपाईँले राम्रो कुरा गर्नु पर्दैन। होइन, कङ्ग्रेसले छ नि भ्रष्टाचार गर्यो भनेर भन्छ नि, कसले भन्यो हो भ्रष्टाचारको चाहिँ फाइल कसको खुलिरहेछ? गिरिबन्धमा कङ्ग्रेसले गरे हो। आज चाहिँ के छ भने यो चाहिँ सहकारीमा एमालेको बढी नेताहरू फस्ने भए हुनाले केपी ओलीले यसमा चाहिँ अवरोध गरिराख्नु भएको छ। तपाईँहरू त्यस्ता कुरा उठाउनुहोस् न, हामीले कहाँ चाहिँ अवरोध गरेका छौँ, हामीले सहकारीको कुरा उठाएका छौँ सबभन्दा बढी। यहाँ सुन्नुहोस्, त्यसै तपाईँहरूले चाहिँ कङ्ग्रेसले भ्रष्टाचार गर्यो, कङ्ग्रेसले बदमासी गर्यो भनिदिने, त्यसै यत्रो लामो हामीले जीवन यो देशका लागि, जनताको लागि दिएका छौँ, भन्नु न कहाँनिर हामीले बदमासी गरेका छौँ, औँला ठडाएर भन्नु न मलाई कहाँनिर तपाईँले भन्न सक्नुहुन्छ? लमसम त्यसै भनिदिने, कङ्ग्रेस चाहिँ चोर हो, नेता चोर हुन्, सांसद चोर हुन् भन्ने। आज सांसदको इज्जत के छ देशमा? यो सबभन्दा चाहिँ हेला गर्ने पद सांसद भएको छ, सबैले हेला गर्ने पद सांसद भएको छ। हामीले आफ्नो जीवन लगाएको छौँ देशको लागि, जनताको लागि, कसैले औँला ठडाएर कुरा गरोस्, भनोस् तैँले यहाँनिर बदमासी गरेका छस् भनेर, त्यहाँबाट बदमासी आफू गर्ने चाहिँ हामीलाई गाली गर्ने, हामीले के भन्यौँ त, हामीले के नराम्रो काम गऱ्यौँ? उहाँले चाहिँ अहिले आज जति बोल्नुभयो सारा कङ्ग्रेसलाई गालीको समय के, त्यहाँ झगडा गरौँ, त्यहाँ लड्ने हो, त्यहाँ लड्ने ठाउँ हो, त्यहाँ हामीले बोल्न दिउँ के बोल्नुहुन्छ? उहाँले बोलेर प्रमाणित हुन्छ, प्रमाणित गरेर देखाए भइहाल्यो नि। हामीले हाम्रा नेताहरूलाई कारवाही गर्दाखेरि हामीले कहीँ अवरोध गऱ्यौँ? हिजो चाहिँ के छ भने बालकृष्ण खाँडलाई थुन्दै गर्दाखेरि महरालाई बचाएको होइन, रामबहादुर बादललाई बचाएको होइन, हामीलाई थाहा छैन, अहिले पनि चाहिँ रवि लामिछानेजीले राम चाहिँ महरालाई छोड्या होइन, के गरिराख्नु भएको छ हामीलाई थाहा छैन। त्यसैले यस्ता कुरा नगर्नुहोस् होइन। होइन किशोरजी, प्रश्न उठेको छ किनभने तपाईँहरूले छ नि आज जनतालाई बताउनुपर्छ, आज गृहमन्त्रीले भन्नुभयो नि त मलाई कहाँले प्रधानमन्त्रीको अफर गरेको हो, हेर्नुहोस् मलाई थाहा छैन, अनि म माथि खन्यो काङ्ग्रेस, म माथि आक्रमणमा आयो काङ्ग्रेस, यो कुरा गर्नलाई उहाँ यो यसको के औचित्य छ? राजनीतिमा हामी सार्वजनिक जीवनमा भएपछि क्वेसन त उठ्छ नि होइन,
आधिकारिक रूपमा हामीले निर्णय गरेका छौँ कि तपाईँले निर्णय गरेर मैले शेरबहादुर दाउले प्रस्ताव गरे यहाँ सुन्नु न रवि जिल्ला प्रधान बनाउँछु म डेढ वर्षको यहाँ सुन्नु न होला मैले त थाहा छैन कसैले चाहिँ के छ भने केही कुरा लिएर गएको हुन पनि सक्ला या नहुन पनि सक्ला यस्तो झुट बोल्ने मान्छेको चाहिँ कुरा साँचो हो भनेर तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ उहाँले चाहिँ जे भने पनि साँचो हामीले भनेको कुरा चाहिँ गलत त्यो छोड्नु न त्यो त फेजै गइसक्यो के होइन ठिक छ त हामीले त उहाँलाई राजीनामा गर्नुपर्छ पनि भनेको छैनौँ होइन हामीले त्यो भनेको छैनौँ नि त हामीले त सिरिप चाहिँ माग्न सक्नुहुन्न तपाईँलाई गाह्रो छ नि त गृहमन्त्रीको राजीनामा माग्नु भाइ के गाह्रो छ भन्नु न तपाईँ माथि नै खनिन सक्नुहुन्छ सुन्नु मैले अघि नै तपाईँलाई भने हामी कङ्ग्रेसले राणासँग लड्यायो राजासँग लड्यायो कम्युनिस्टसँग लड्यायो तर के गर्नु चाहिँ आज गृहमन्त्रीसँग लड्न तपाईँलाई महाभारत भयो के महाभारत महाभारत छैन के महाभारत भयो भने कम्युनिस्टहरू सत्तामा भएको हुनाले उहाँहरूले लोकतान्त्रिक पद्धतिलाई चाहिँ अवलम्बन नगरेको जबरजस्ती मैले अघि नै भने नि त केपी ओलीजी तपाईँ कस्तो नेता हो तपाईँलाई थाहा छैन होइन प्रचण्डजी कस्तो नेता हो तपाईँहरूलाई थाहा छैन उहाँहरू जबरजस्ती गरिराख्नु भएको छ उहाँ चाहिँ जबरजस्ती हरेक कुरा जबरजस्ती चाहिँ उहाँ चाहिँ आफूलाई अब चाहिँ अध्यादेशबाट उहाँहरू चाहिँ के छ भने बजेट ल्याउन चाहनुहुन्छ होइन बजेटमा छलफलै गराउन चाहनुहुन्न उहाँहरू त्यसैले बुझ्नु पऱ्यो के नेपाली कङ्ग्रेस पार्टी र अरू पार्टी हुन त हामी सबै लोकतन्त्रका कुरा गर्छौँ हामी लोकतान्त्रिक पद्धति र प्रक्रिया अगाडि बढाउँ भन्दाखेरि पनि अहिले चाहिँ किन अवरोध भइरहेछ केपी ओलीजीलाई किन टाउको दुख्या छ होइन प्रचण्डजीलाई किन टाउको दुख्या छ हिजो जनार्दनजीको बा उसमा छा उभा होइन संसदीय समिति बनाए होइन हिजो भरतमोहनजीकोमा बनाए होइन अहिले चाहिँ बनाउनु नहुने के छ त्यस्तो हामीले के ठुलो माग चाहिँ हामीले गरेका छौँ त्यसैले चाहिँ के भने कसैले गाली गलौज गरेर कङ्ग्रेस आत्तिँदा पनि आत्तिँदैन डराउँदा पनि डराउँदैन तपाईँ मलाई डराएको देख्नुहुन्छ के मैले बोलेको तर एकजना बुद्धिजीवीको प्रतिक्रिया मैले बाहिर आज सुनेको थिएँ पढेको थिएँ अब नेपाली कङ्ग्रेसका नेताहरू त तातो पानीमा डुबेर मरे हुन्छ भनेर उहाँले भन्नु किन कहाँले केही पनि गर्न सकेन अरे के गर्नु संसद छानबिन समिति बनाउनै सकेन अरे हामीले बनाउने हो छानबिन समिति हामीले बनाउने हो तपाईँ आफ्नो माग कहाँ ब्याग भएको छ हामीले आफ्नो माग गर्ने हो छानबिन समिति हामीले बनाउने हो सरकारले बनाउने कि हामीले बनाउने को बुद्धिजीवी हो यस्तो यो देशका को बुद्धिजीवी गतिला छन् बुद्धिजीवी दुई दुई पैसामा बिक्री हुने बुद्धिजीवी छन् गतिला बुद्धिजीवी भए यो देशका जनता यस्ता हुन्थे यो देशका नेता यस्ता हुन्थे काण्डै काण्डमा लागेका मान्छे चाहिँ अहिले ठुला कुरा गर्ने को छ यहाँ राम्रो मान्छे मलाई देखाउनुहोस् न म पनि हेर्न चाहन्छु छलफल गराउनु न को छ बुद्धिजीवी यो देशको चाहिँ त्यस्तो बुद्धिजीवी हामीभन्दा बढी बुद्धिजीवी को छ त्यसैले चाहिँ के छ भने यी सब दुई दुई पैसामा दुई दुई कौडीमा बिक्री हुने बुद्धिजीवीका बारेमा मलाई कुरा नगर्नुहोस् होइन किशोरजी अब तपाईँहरू भोलि संसद चल्छ चल्ने भोलिबाट ठ्याक्कै भन्नुहोस् होइन अब त्यो तपाईँ देखिरहनु भएको छ नि संसद चल्छ कि गृहमन्त्री बोल्न पाउनुभयो भोलिबाट होइन होइन संसद चलाउने नचलाउने सत्तापक्षको कुरा छ सत्तापक्ष अघि नै मैले भने त सत्तापक्ष नै संसद चलाउन चाहँदैन के होइन उहाँहरू सबै कुरा अध्यादेशबाट गर्न चाहनुहुन्छ बजेट पनि अध्यादेशबाट होइन बजेट पनि अध्यादेशबाट ल्याउन चाहनुहुन्छ ऐन कानुन पनि अध्यादेशबाट ल्याउन चाहनुहुन्छ उहाँहरू यो छलफल गर्ने लोकतान्त्रिक पद्धति डेमोक्रेटिक पद्धतिलाई अप्नाउनै चाहनुहुन्न उहाँहरू तपाईँहरूले तपाईँलाई कम्युनिस्ट चिन्नु भएको छैन यो त खोल ओढेर बस्या हो उयो उहाँहरूको चरित्र त उही छ केपी ओलीजीले बोल्या हेर्नुहोस् न एउटा चाहिँ देशको यत्रो ठुलो नेताले उहाँको भगवान हो फैसला सुनाउने उहाँले बोल्ने तौर तरिका ठिक हुनु परेन ठुलो नेतालाई तपाईँले पनि आक्रमण गर्नुभयो संसदमा के आक्रमण गर्यो हेर्नुहोस् यहाँ सुन्नु सत्ता पक्षको मान्छे हामी वेल घेरिरहेको बेला सत्ता पक्षको नेता उभिने हो द्वन्द्व बढाउने हो द्वन्द्व बढाउन खोजेको झगडा गर्न खोजेको लफडा गर्न खोजेका हो भन्नु पऱ्यो नि त कहाँ लफडा गर्ने हो लफडै गर्न खोजेका हो भने त्यसैले चाहिँ यस्ता कुरा नगर्नुहोस् उहाँहरू सत्तापक्ष हामी प्रतिपक्ष उभिएको ठाउँमा सत्तापक्ष उभिन मिल्छ त्यहाँ विवाद गर्न मिल्छ विवाद गर्न उहाँ आउनुभयो कि हामी गयौँ
त्यसैले चाहिँ के छ भने कसैले भनेर कङ्ग्रेस कमजोर हुने पार्टी होइन। त्यसो भए अब तपाईँहरूले भोलिबाट संसद चलाउनको लागि चाहिँ संसदीय छानबिन समिति नै बटम लाइन हो त। त्यो त्यही हो नि, त्यसमा तपाईँहरू त्योबाट ब्याक हुने सम्भावना छैन। किन ब्याक हुने? आज गृहमन्त्री बोलिसकेपछि सिद्धेन यो विवाद। कसले भन्यो तपाईँलाई? प्रधानमन्त्रीले त्यही भन्नुभयो? खोइ हामीलाई त भन्नुभएको छैन, हामीले त आफ्नो अडान छोडेको छैनौँ। तर कङ्ग्रेसका नेताहरू पनि दुई धार छन् त, दुईतिर छन्। छोड्नुहोस्, त्यस्तो केही छैन पार्टीभित्र। गुटै गुट छ काङ्ग्रेस, एउटा गुटले पार्टी छानबिन गर्नु पर्दैन भन्छ, छानबिन गर्नुपर्छ। यहाँ सुन्नुहोस्, नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, आफ्ना विचारहरू दृष्टिकोणहरू पार्टीभित्र पार्टीको चाहिँ केन्द्रीय समितिमा पार्टीको पदाधिकारी बैठकमा संसदीय दलभित्र यी कुराहरू उठ्छन्, उठ्नु पनि पर्छ। जसले चाहिँ यो तानासाही पार्टी होइन, देख्नु भएन चाहिँ स्वतन्त्र पार्टीले रवि लामिछानेलाई ब्याक गरेर अर्कोलाई पठाए पनि हुन्थ्यो नि त। किन पठाउने? उहाँ त पार्टी सभापति हो नि त। किन पार्टी सभापति हुनैपर्छ, उपप्रधानमन्त्री, उहाँ बाहिर बसे हुँदैन। सिके राउतजीले चाहिँ आफू बाहिर बसेर पठाइरहनु भएको छ त। उहाँलाई चाहिँ प्रधान उपप्रधानमन्त्री र गृहमन्त्री नै नचाहिने कारण के हो त? के का लागि हो त? यस्तै बदमासी फटाई चाहिँ लुकाउने छुपाउन केही छन् कि भनेर त्यसलाई मेटाउने कामको लागि त हो नि, अरू के कामको लागि हो त? खोइ हामीले त पदका लागि मरिहत्या गरेका छैनौँ। हाम्रा अगाडि उहाँ हिजो भर्खर आएर चाहिँ यत्रो ठुलो पोजिसन पाएर चाहिँ मस्ती गरिराख्नु भएको छ, हामी त दुःखै गरेका छौँ। किनभने पाउनको लागि हामीले गरे होइन, पाउनको लागि गरे भए त राजनीति छोडिदिन्थेँ मैले। रवि लामिछाने जस्ता मान्छेहरू उपप्रधानमन्त्री गृहमन्त्री भएपछि मैले पाउनको लागि राजनीति गरे भए त म राजनीति छोडिदिन्थेँ, बुझ्नु भएन? मैले त देशका लागि जनताका लागि राजनीति गरे हुनाले कसले के पायो के पाएन त्यो मैले के पाएँ के पाएन भन्ने कुरा महत्त्वपूर्ण कुरा। त्यसो भए ठ्याक्कै अब विश्वासको मत भोलि प्रधानमन्त्रीले दिनुहुन्छ तपाईँहरूले? होइन, हाउस चल्ने अवस्था छैन, मत दिने कुरा कहाँबाट आउँछ? होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो भोलि अब संसद सुचारू हुन्छ चल्छ, मैले विश्वास मत पाउँछु। उहाँले उहाँले कसरी सञ्चालन गर्नुहुन्छ त्यो कुरा उहाँलाई सोध्नुहोस्। हामी आफ्नो कुरामा अडिग छौँ, हामी आफ्नो कुराबाट ब्याक भएका छैनौँ। त्यसो भोलि प्रधानमन्त्रीलाई विश्वासको मत नदिने काङ्ग्रेसले? भोलि विश्वासको मत लिने कुरा छ? आइसक्यो त प्रधानमन्त्रीको कार्यतालिका, भोलि विश्वास मत लिने भनेर सात गते भोलि थाहा छैन? थाहा छैन तपाईँलाई काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा फेरि सहकारी हुन सक्छ? हाउस होइन, तपाईँहरू एउटा कुरा के छ भने सहकार्य त हाम्रो सबैसँग रविजी र हाम्रो बिचमा पनि हुनसक्छ। यहाँ सहकार्यको कुरै छैन कि राजनीति छोडिदिनु पऱ्यो कि चाहिँ यो संविधान परिवर्तन गर्नु पऱ्यो कि बाहिर बसेर हेर्नु पऱ्यो। सत्तामा जानको लागि त सहकार्य गर्नु पऱ्यो नि, सहकार्यको कुरा फरक कुरा हो कि। तपाईँ एउटा कुरालाई अर्कोतिर जम नगर्नु न। अहिले अहिलेको होइन जोसो भने रविजी र माओवादीको बिचमा, यहाँ सुन्नु न, लोकतान्त्रिक पार्टीहरूको बिचमा हुनसक्छ, कम्युनिस्ट र लोकतान्त्रिक पार्टीहरू मिलेर पनि हुनसक्छ, जे पनि हुनसक्छ, रविजीहरू र हामीहरू मिलेर पनि हुनसक्छ, मिल्न सकिन्छ सत्ताको लागि। होइन, सत्ताको लागि सबै गरिरहेका छन् भने कि त्यही त कि हामी बाहिर बस्नु पऱ्यो, सत्तामा जाने भएपछि त मिल्नु पऱ्यो नि त, होइन कि हामी बाहिर बस्नु पऱ्यो। अहिले त हामी बाहिरै बसिरहेछौँ, हामी सत्ता बनाउनुतिर लागेका त छैनौँ। तर सत्ता बनाउने भएपछि त यहीँ भएकै पार्टीहरूलाई मिलाएर लैजाने हो, अमेरिकाबाट ल्याउने कुरा भएन, जापानबाट ल्याउने कुरा भएन, यहीँ भएकै पार्टीहरू, यहीँ भएकै संसदहरू, यहीँ भएकै नेताहरूलाई लिएर हिँड्ने त हो नि। चाहिँ के छ भने माधव केपी ओलीजी र प्रचण्डजी हिजो रुँदै चाहिँ प्रचण्डजी आउनुभयो र चाहिँ गठबन्धन गऱ्यौँ, अहिले फेरि चाहिँ दुईचोटि अस्ति फेरि फर्केर जानुभयो, फेरि फर्केर आउनुभयो, फेरि जानुभएको छ। भनेपछि केपी ओलीजी र हाम्रो पनि मिल्न सक्छ, प्रचण्डजी र हाम्रो पनि मिल्न सक्छ सत्तामा जाने भएपछि। अहिले त हामी प्रतिपक्षमै छौँ, जाने भए त नमिलेर त एउटाको त सरकार बन्दैन नि त, बन्छ भन्छ कि भन्दैन? के गर्ने, नमिल्ने, झगडा गर्ने, फाइट गर्ने, के गर्ने त भन्नुहोस्? देशमा सरकार छ, यो सरकारले डेलिभरी दिएको छ कि छैन? मैले त अघि नै भनिन्छ, यो सरकार कति सफल कति असफल के होइन, मैले त केही पनि देखिरहेको छैन। तपाईँलाई सोध्दैछु कि, म त जिल्लाबाट पनि आज मात्रै आएको, म त केही पनि देखिरहेको छैन। मैले अघि नै तपाईँलाई आउन साथ भने यो देशमा राम राज्य स्थापना भयो भनेर सोधेँ के तपाईँलाई, के पायो होइन, देशमा के भयो होइन, यो सत्ता गठबन्धन यता उता गरेर के परिवर्तन भयो, के पायो देशले, के पायो जनताले? केही पाउनेवाला पनि छैन। आजको भोलि
तपाईँ ऋषिजी बुझ्नुहोस्, तपाईँ जस्तो पत्रकारले बुझ्नु पऱ्यो के, आजको भोलि यहाँ केही हुनेवाला छैन। जुन कि जुन समाज जस्तो चाहिँ जनता छन् त्यस्तै नेता हुने हो, बुझ्नु भएन। जनतालाई हामीले जनतालाई अधिकार सम्पन्न बनाउनको लागि राणासँग लड्यौँ। यहाँ सुन्नुहोस् एकछिन, यो कम्प्लिट हुन दिनुहोस् राम्रोसँग। जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हामीले राणासँग लड्यौँ, राजासँग लड्यौँ, कम्युनिस्टहरूसँग लडिरहेछौँ। आज सारा अधिकार जनतामा छ। जनताले आफ्नो प्रतिनिधि कस्तो बनाउने, वडामा कस्तो बनाउने, पालिकामा कस्तो बनाउने, प्रदेशमा कस्तो बनाउने, सङ्घमा कस्तो बनाउने, त्यो सारा अधिकार जनतासँग छ। जनताले मत हाल्दाखेरि गलत ठाउँमा मत, पैसा खाएर, मासु खाएर, रक्सी खाएर, जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा, हिरोइजमका आधारमा मत हालेको परिणाम हो यो। कोहीले आएर केही हुँदैन, न यसले यो सरकारले केही गर्छ, न भोलि हामी सत्तामा आयौँ भन्दैमा किन गर्ने। मैले त भने कङ्ग्रेसले, यहाँ सुन्नुहोस्, केही पनि गरेर नभन्नुहोस्, कङ्ग्रेसले 46 आन्दोलनपछि 48 कङ्ग्रेसले बनाएको नीति, खुला अर्थनीतिले देश यहाँसम्म पुग्यो। खोइ त 62-63 आन्दोलनपछि कहाँनिर परिवर्तन तपाईँले फिल गर्नुभयो, कुन क्षेत्रमा परिवर्तन फिल गर्नुभयो? आर्थिक क्षेत्रमा कुनै चमत्कार भएको देख्नुभयो कि होइन, कि शिक्षा क्षेत्रमा भएको देख्नुभयो कि? यो सबै हामीले गरेको, हामीले गरेको, यसमा हामी गौरव गर्छौँ। हो, सुशासन कायम गर्न सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ। लोकतन्त्र भनेको रिवार्ड र पनिसको सिस्टम हो। राम्रो गर्नेलाई रिवार्ड गर्ने, गल्ती गर्नेलाई पनिस गर्ने, त्यो हामीले गर्न सकेनौँ। र त्यो अहिले पनि कसैले गर्न सक्दैन, कसैले गर्न सक्दैन। तपाईँ यत्रो ठुलो कुरा गर्ने रवि लामिछानेजी, सारालाई चाहिँ मेरो कोही छैन भन्नुहुन्थ्यो त, एक नम्बरको मान्छेलाई बाहिर, पाँच नम्बरको मान्छेलाई एक नम्बर गराउनु भयो त खोइ, तपाईँहरूले केही बोल्नुभयो, केही बोल्नुभयो? हामीले त लेखा लेखै छौँ यसबारेमा, फेरि कुरा गर्नु। थ्याङ्क यू सो मच, के सोच्छु, समय दिनु तपाईँलाई म धेरै धन्यवाद दिन्छु। नमस्कार। एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छ। टाइटल स्पोन्सर एनआइसी एसिया, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ गर्वै देखि बलियो उगर्व सिमेन्ट, एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि, सुरक्षा घरको साथ जीवन भरको, यस्तोले प्रमदिनको पर्वको नाम मार्बल, 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल, तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ। सबैका लागि सधैँका लागि नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन राष्ट्रको शान किसान, टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा, सपोर्टेड बाई युनिराइज होम अप्लायन्सेस, बिगिनिङ अफ ह्याप्पीनेस।